कैलालीको धनगढीमा शिक्षक र विद्यार्थीको संख्याका आधारमा दरबन्दी मिलान गर्ने तयारी भइरहेको छ। उपमहानगरपालिकाले यस्तो तयारी अघि बढाएको हो। शिक्षक र विद्यार्थी संख्याको आधारमा उपमहानगरले दरबन्दी मिलान गर्ने प्रक्रिया थालेको छ। यसअघि विद्यालय समायोजन गरेको उपमहानगरले हाल दरबन्दी मिलान गर्ने प्रक्रिया अगाडि बढाएको हो। दशैं बिदा अगाडि नै दरबन्दी मिलानको कागजी प्रक्रिया टुङ्ग्याउने गरी शिक्षा युवा तथा खेलकुद महाशाखाले काम अगाडि बढाएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा दरबन्दी मिलानको काम थालेको हो। साउनमा विद्यालय समायोजन गरेको उपमहानगरले दोस्रो चरणमा दरबन्दी समायोजन गर्ने काम थालेको छ। दरबन्दी समायोजन गर्न शिक्षा युवा तथा खेलकुद महाशाखाले सामुदायिक विद्यालयको विद्यार्थी र शिक्षकको तथ्याङ्क अध्यावधिक गर्न थालेको छ। महाशाखा प्रमुख नरेन्द्र बहादुर खाती: योभन्दा अगाडि चाहिँ हामीले विद्यालय समायोजन गरिसकेका छौँ। अहिले चाहिँ शिक्षक दरबन्दी मिलान, अब समायोजन भइसकेका विद्यालयबाट रहेका टिचरहरू पनि हाम्रो कुल दरबन्दी हुनुहुन्छ, उहाँहरूलाई लामो समयमा फुल दरबन्दी राख्नु उपयुक्त भएन। दरबन्दी मिलान सँगसँगै ओभरअल अरू स्कुलमा पनि शिक्षकको कस्तो आवश्यकता छ, के छ भन्ने विषयमा यो अध्ययन गर्छौँ। अध्ययनको नतिजाको आधारमा हामी शिक्षक दरबन्दी मिलान पनि गर्छौँ। शिक्षा महाशाखाले उपमहानगरभित्र सञ्चालित विद्यालयहरूमा अनुगमन र निरीक्षण गरिरहेको छ। 72 सामुदायिक विद्यालयको अनुगमन पछि शिक्षकहरूको विषयगत संख्या र विद्यालयहरूको मागका आधारमा दरबन्दी मिलान गरिनेछ। लगभग 47 स्कुलहरू अनुगमन गरिसकेका छौँ, बाँकी छन्। 72 स्कुलमा 47 स्कुल मात्र अनुगमन गरिसकेका छौँ। यो सम्पूर्ण स्कुल अनुगमन गरिसकेपछि त्यसको एक हप्ता जति हामीलाई त्यो डाटा एनालाइसिस गर्न लाग्छ। त्यो लगत्तै सुरुवात गर्छौँ, सम्भवतः अब यो हिउँदे बिदा भित्रै हामी गर्ने सोच्छौँ। धनगढीका केही सामुदायिक विद्यालयमा विद्यार्थी संख्या कम भए पनि शिक्षक संख्या अधिक रहेको छ। बढी विद्यार्थी भएका विद्यालयमा शिक्षक दरबन्दी कम छन्। स्थायी राहत करार र निजी स्रोतबाट नियुक्त गरिएका शिक्षकहरूको विषयगत वितरण पनि मिलेको छैन। साथै प्रधानाध्यापक व्यवस्थापन समितिसँगको मनमुटावका कारण केही शिक्षकहरूले राम्रोसँग शिक्षण क्रियाकलाप नगरेको पाइएको छ। केही विद्यालयमा सामाजिक विषयका मात्रै शिक्षक हुँदा गणित र विज्ञान विषयको पठन पाठन प्रभावित बन्न पुगेको छ। सबै विद्यालयमा विषयगत शिक्षकको उपलब्धता होस् भनेर उपमहानगरपालिका दरबन्दी समायोजनमा लागेको हो। विद्यालय अनुगमनपछि समायोजनको सूची प्रकाशित गरिने र समायोजनमा परेका शिक्षकहरूलाई काम गर्न चाहेको विद्यालय रोज्न लगाइने उपमहानगरले जनाएको छ। फेरि एकपटक शिक्षा महाशाखा प्रमुख खाती: हामी चाहिँ के गर्छौँ भने पहिले विद्यालयमा कतिवटा शिक्षक छन् र कति आवश्यक हुने हो त्यो कुराहरू क्लियर गर्छौँ। त्यो क्लियर भइसकेपछि जो बाँकी शिक्षकहरू थप शिक्षकहरू देखिनुहुन्छ उहाँहरूलाई कुल दरबन्दीमा कायम गर्छौँ। त्यसपछि चाहिँ आवश्यक हुने विद्यालयको लिस्ट पनि हामी सार्वजनिक गर्छौँ। त्यो कुलमा रहेका शिक्षकहरूले आवश्यक हुने विद्यालयमा जानका लागि एक किसिमको आवेदन फारम दिनुपर्ने हुन्छ। आवेदन फारम उहाँहरूले दिनु भएन भनेपछि पनि हामी सोझै आफ्नो हिसाबले तयारी गरेर पठाउँछौँ। दरबन्दी मिलानमा विषयगत शिक्षक अपुग भएका विद्यालयमा विषयगत शिक्षक पठाइने भएको छ। विषयगत शिक्षक नभएर शिक्षण सिकाइ कमजोर भएको गुनासो आएपछि उपमहानगरपालिकाले दरबन्दी समायोजनको योजना अगाडि बढाएको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।